नमस्ते, म राम, म आँसु सामूहिक संस्थाको अध्यक्ष। नमस्ते, म लक्ष्मण दुवाडी, आँसु सामूहिक संस्थाको सचिव। र आज जुन यो कोभिड-19 को एकदमै महामारी परिरहेको अवस्थामा जो अलिकति निम्न वर्ग भएका व्यक्तिहरूको विषयवस्तुलाई जोडेर तारकेश्वर युवा क्लबले जुन आज खाना खुवाउने अभियान चलिराखेको छ, त्यो अभियानको जुन नागार्जुनभित्रको गतिविधिहरूलाई पनि हामीले केही हजुरहरू सामु देखाउने एउटा कोसिस पनि गरिराखेका छौँ र अवलोकन गरिदिनु होला, हेरिदिनु होला। आफ्नो आफ्नो क्षेत्रबाट सहयोगी मन, सहयोगी भावना भएका व्यक्ति विशेषहरूले पनि यसमा आफ्नो सहयोग पनि देखाउन सक्नुहुनेछ, हैन? आज खाना खुवाउने अभियानमा एकदमै सक्रिय रूपमा अगाडि बढिराखेको छ। स्थानीयदेखि लिएर यहाँका बुद्धिजीवी, समाजसेवी सम्पूर्ण हामीले देखिराखेका छौँ। र मेरो साथमा अहिले हुनुहुन्छ नागार्जुन नगरपालिकाका प्रमुख मेयरज्यू मोहनबहादुर बस्नेतज्यू र उहाँ सामाजिक व्यक्तित्व सँगसँगै एउटा आत्मीयताका साथमा आज पनि यस कार्यक्रममा अवलोकन गरिदिनु भएको छ। स्वागत छ सर हजुरलाई। हजुर, यहाँलाई पनि धन्यवाद। जस्तो यो अहिले हाम्रो यो कोभिड-19 को सङ्क्रमणमा अहिले हामी अलिकति गुज्रिरहेको अवस्था छ। यो अवस्थामा देशैभरि सङ्क्रमणको चाहिँ कसरी चाहिँ हामीले अब यसलाई सामना गर्ने भन्ने उद्देश्यमा सम्पूर्ण टोलबाट, छरछिमेकबाट, सङ्घ संस्थाहरूबाट पनि आह्वान गरिराखेको छ। आज क्लबले गरेको यो कार्यक्रमप्रति हजुरको के छ राय, सल्लाह सुझाव? धन्यवाद। सर्वप्रथम त यो कोभिड-19 अहिले विश्वव्यापी रूपमा सबैलाई आक्रान्त बनाइरहेको अवस्थामा हाम्रो देशमा पनि यसको लक्षण देखा परेर अहिले यो रोगलाई समाप्त बनाउनको लागि नेपाल सरकारले लकडाउनको अवस्थामा हामी छौँ र त्यही लकडाउनको अवस्थामा रहिरहँदा तपाईँको यहाँ चाहिँ नि नागार्जुन नगरपालिकाभित्र दैनिक मजदुरी गरेर जो चाहिँ नि आफ्नो जीविका आर्जन गर्नुहुन्थ्यो, चलाउनुहुन्थ्यो, उहाँहरूलाई लक्षित गरेर यो तारकेश्वर युवा क्लब, नागार्जुन नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षदेखि जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरू, पत्रकार साथी मित्रहरू र सङ्घ संस्थाहरू र सुरक्षा निकायका सबै समूह मिलेर आजको दिनबाट उहाँहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि यो जो चाहिँ नि दैनिक खानको लागि समस्या नपरोस् भनेर यो वडा नम्बर 10 मा यो तपाईँको भोजनको व्यवस्था बिहान र बेलुका मिलाइएको छ। यस्तो समस्या परेको जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि यहाँ आएर सरल रूपमा चाहिँ नि यो भोजन चाहिँ नि लिदिन हुन आग्रह गर्दछु र यो यस्ता कार्यहरू सबै ठाउँमा हामी जुन एउटा चाहिँ नि यो कार्य गरेका छौँ, विभिन्न तह र तबकाले यस्तो कार्य गरिदियो भने त्यो समस्याबाट जसलाई परेको छ त्यो चाहिँ नि सहज समाधान हुन्छ र तपाईँको एउटा राष्ट्र, समाज र एउटा मानवीय हिसाबले पनि उहाँहरूलाई यस्तो पुण्य काम गर्नको लागि सम्पूर्ण दाताहरूलाई पनि सहयोग गरिदिन हुन म चाहिँ नि अनुरोध पनि गर्दछु। जस्तो अघि भर्खरै हामीले हजुरले खानाको पनि अवलोकन गर्नुभयो, टेस्ट पनि लिनुभयो। प्राय कति ठाउँमा खाना अलि राम्रो नभएको, गुणस्तरीय नभएको भन्ने धेरै नै अलि जनगुनासोहरू भएको कारणले गर्दाखेरि पनि हजुर आफै व्यक्ति विशेष आएरै खाना किचनमा पनि हजुरले हेर्नुभयो, खानाको तरिका पनि हेर्नु कस्तो छ सर अहिले खाना? अब यो सर्वप्रथम हेर्नुहोस्, यो अवस्थामा अहिले त्यो पनि हामीले मानवीय हिसाबले यो जुन चाहिँ नि कार्य गरिरहेका छौँ यसलाई विश्वसनीयता दिलाउनको लागि चाहिँ नि मैले सबै जुन जुन ठाउँमा छ तपाईँको चाहिँ नि मैले बिहान र बेलुका म आफै आएर खाएर यसको चाहिँ नि तपाईँको चाहिँ नि निरीक्षण पनि गर्नेछु।
र उहाँहरूले पनि अहिले यो जो चाहिँ प्रोफेसनल रूपमै शिवटारका जो चाहिँ नि तपाईँको चाहिँ नि दाजुभाइहरूले पकाउनु भएको छ। उहाँहरू चाहिँ नि एउटा के अरे सेफ उहाँहरू चाहिँ नि एउटा स्टार होटेलमा चाहिँ नि 5 स्टार होटेलदेखि लिएर सम्पूर्ण ठाउँमा उहाँहरू प्रोफेसनल कुक भएको हुनाले उहाँहरूले आफ्नो यो प्रोफेसनललाई पनि राम्रो गरी र धर्म यो पुण्य कमाउनको लागि चाहिँ नि स्वतः रूपमा यो भोलिन्टियर काम गरेर यो चाहिँ नि तपाईँको खाना असाध्यै हाइजेनिक र स्वास्थ्यको लागि पनि राम्रो छ। र हामी सबैले यस्तै चाहिँ नि दैनिक चाहिँ नि तपाईँको यो मिडियामा आउने प्रचारबाजी मात्रै गर्ने कार्य चाहिँ नि लाई बन्द गरेर हामीले चाहिँ नि यो चाहिँ नि फिल्डमै वर्क चाहिँ नि राम्रो गर्नुपर्छ। किनभने तपाईँले यसलाई सबै मिडियाकर्मीदेखि लिएर समाजले वाच गरिरहेको हुन्छ। त्यस कारणले यो कार्यलाई सबैले तपाईँको चाहिँ नि हाम्रो देशमा सङ्कट पर्यो भने एउटा मानवीय जो चाहिँ नि हाम्रो नेपालीहरूको चरित्र छ, जहिले पनि यसै गरी चाहिँ नि समाजका सबैले आफ्नो तह र तब्काबाट चाहिँ नि तपाईँको सहयोग गरिदियो भने यो तपाईँको राष्ट्र, नगरपालिका र प्रदेशलाई पनि सहजीकरण हुने त्यस्तो काममा हाम्रो चाहिँ नि तपाईँको मानवीय गुणले नै संसारमा नेपाली भनेर चिनिएको छ। र यो हाम्रो धार्मिक परम्परा जो चाहिँ नि तपाईँको हाम्रो संस्कृति कला राम्रो यो चाहिँ नि भएको हामी धर्मप्रति विश्वास गर्ने मानव भाव हुनाले हामीलाई यो काम गर्यो भने आफ्नो पनि तपाईँको चाहिँ नि भोलि होइन तपाईँको पारिवारिकदेखि लिएर भोलिको दिनमा पनि एउटा धर्म कमाउने कार्य चाहिँ नि यो तपाईँको मन्दिर गएर पनि होइन यस्ता सेवाहरूले चाहिँ नि मानवीय सेवाहरूले चाहिँ नि समाजमा राष्ट्रको लागि हामी सबैको लागि राम्रो हुन्छ। सोही रूपमा हामी सबैले स्वतः स्फूर्त रूपमा आफ्नो घरबाट आएर सकेको कार्य चाहिँ नि गर्नुभएको छ। सबैलाई हामीले यो कार्यको चाहिँ नि प्रशंसा चाहिँ नि गर्नुपर्दछ। एकदमै राम्रो उच्च विचार, उच्च सम्मान हजुरको प्रति। जस्तो नगरपालिका प्रमुख एक त अभिभावकको भूमिकामा हुनुहुन्छ हजुर, धेरै नै यहाँको जनताहरूको एउटा आशाको केन्द्रबिन्दु पनि हुनुहुन्छ। र सुरुवाती कोभिड-19 को सुरुवाती सङ्क्रमणदेखि नै हजुरले नागार्जुन नगरपालिकालाई कसरी जोगाउँ, कसरी चाहिँ यसबाट बच्न सकिन्छ भनेर हरेक ठाउँमा अब स्प्रेको छरेदेखि लिएर हरेक ठाउँमा आफै व्यक्तिगतै स्थल भ्रमणहरू गरिराख्नु भएको छ। यसप्रति हामी नागार्जुन नगरवासी एकदमै कृतज्ञता छौँ सर। र अब भावी योजना के छ सर? अब यो सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनु भएका हाम्रा दर्शकहरूमा अब के गरेर चाहिँ अब यो कोभिड-19बाट चाहिँ हामी सुरक्षित बस्न सक्छौँ, त्यो विषयमा केही सन्देश दिनु सर। अब सर्वप्रथम त अहिलेसम्म यो तपाईँको जुन चाहिँ नि के अरे कोभिड-19 तपाईँको कोरोना भाइरस चाहिँ नि विश्वव्यापी रूपमा देखा परे तापनि नेपालमा जुन हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि समाजको सबै राजनीतिक दलदेखि लिएर सरकार, प्रदेश र समाज हामी सबैले यो लकडाउनको चाहिँ नि पालना गरेर हामीले चाहिँ नि तपाईँको अनुशासित रूपमा घरमै बसेर यसलाई पालना गरेर यो रोगबाट जाने पर्याप्त यो रोगलाई गर्ने चाहिँ नि तपाईँको पहिलो अचुक तपाईँको उपाय चाहिँ नि त्यही हो। र तपाईँको दोस्रो समस्या के छ भन्नु होला नि, लकडाउन भइदिइसकेपछि यो काठमाडौँको जनसङ्ख्याको आधी तपाईँको चाहिँ नि जनसङ्ख्या चाहिँ नि काठमाडौँमा विभिन्न ठाउँबाट आएर यहाँ बस्नु भएको छ। त उहाँहरू चाहिँ नि तपाईँको कति चाहिँ नि तपाईँको दैनिक चाहिँ नि मजदुरी गरेर आफ्नो जीविका पार्जन गर्नको लागि चाहिँ नि गर्नुभएको थियो। उहाँहरूलाई खाद्यान्न र दैनिक यी समस्याहरू छ, त्यसको चुनौती एकतिर छ भने अब तपाईँको अर्को चुनौती के छ तपाईँको भने लकडाउन खोलिसकेपछिको अवस्था झन् अलिकति समस्या
आउने हो कि र अहिले भएको हाम्रो खाद्यान्नहरू कति आयात भएर हामीसँग कति मौजात छन् त्यसले के लाने हो कि र हाम्रो स्वास्थ्य चाहिँ जुन चाहिँ अब तपाईँको एउटा चाहिँ गुणस्तरीय जुन चाहिँ स्वास्थ्य चाहिँ हाम्रो चाहिँ हस्पिटलहरू छन् अब ती चिजहरूलाई कसरी व्यवस्थापन गर्ने अनि विकास निर्माणको कार्यहरू सबैतिर चाहिँ तपाईँको चाहिँ तपाईँको समस्याग्रस्त छन् तपाईँको अर्को व्यवसायिकहरू सबै चिन्तित छन् अब यसको लागि चाहिँ नि मेन त तपाईँको केन्द्रीय सरकारले र प्रदेश सरकारले एउटा चाहिँ नि तपाईँको चाहिँ नि नीतिगत रूपमा अब पर्न सक्ने आउन सक्ने चुनौतीहरूको लागि चाहिँ नि एउटा विज्ञ टोली बनाएर यसको एउटा देशको चाहिँ नि स्पष्ट रूपको नीति चाहिँ नि तपाईँको निर्देशन चाहिँ नि राज्यबाट चाहिँ नि आउनुपर्छ भन्ने आम जनताको धारणा त्यसलाई चाहिँ नि राज्यले अब ढिला नगरिकन सम्बोधन गरेर चाहिँ नि कार्यान्वयनपट्टि चाहिँ नि लानुपर्दछ र त्यो कार्यमा स्थानीय सरकारले अहिले नेपालभरिको स्थानीय निकायहरूले अहिले जो चाहिँ नि फिल्डमा दैनिक चाहिँ नि तपाईँको खटेर स्वास्थ्य कर्मीहरू पत्रकार मित्रहरू सुरक्षा निकायहरू होइन जनप्रतिनिधिहरू खटेर राजनीतिक दलका कार्यहरूले काम गरिरहेको छ त्यसलाई चाहिँ नि अलिकति सिरियसनेसका साथ राज्यले सोचोस् भन्ने आम जनताको र सबैको चाहना छ त्यो कार्यअनुसार चाहिँ नि भावी नीति बनाओस् त्यो चाहिँ नि स्थानीय निकायले चाहिँ नि निर्देशन भएको कुरो चाहिँ नि लागू गर्नको लागि चाहिँ नि हामी चाहिँ नि तयार छौँ। एकदम थ्याङ्क यू सो मच सर, धन्यवाद सर, नमस्ते। है नागार्जुन नगरपालिकाले विभिन्न वडाहरूमा आफ्नो राहत प्याकेज पनि निकालेको छ र सम्पूर्ण जति पनि आवश्यक पर्ने व्यक्ति विशेषहरूले पाइराख्नु पनि भएको छ र कोही कति चिजमा गुनासो पनि छ र अहिले राहतको कार्यक्रमहरू के भइराखेको छ सर? जब यो लकडाउन भइसकेपछि हामीले पहिलो त सबै वडामा तपाईँको चाहिँ नि त्यो राहत पाउनुपर्ने जुन व्यक्तिहरूको एउटा लगत निकाल्यौँ। एउटा बाहिरबाट आएर यहाँ विकास निर्माणको कार्यदेखि यहाँबाट डेढा गरेर बसेर अन्त काम गर्नेको एउटा लगत निकाल्यौँ भने अर्को यहाँ स्थानीय चाहिँ नि तपाईँको चाहिँ नि दैनिक मजदुरी गरेर जीवन चाहिँ नि गुजारा गर्ने उहाँहरूको पनि लगत निकाल्यौँ। त्यो लगत निकालिसकेपछि हामीले चाहिँ नि तपाईँको चाहिँ नि एउटा विपद व्यवस्थापन तपाईँको म्यानेजमेन्ट चाहिँ नि तपाईँको चाहिँ नि कमिटी हामीले चाहिँ नि गठन गऱ्यौँ। वडा केन्द्रमा नगर प्रमुख सुरक्षा निकायका सबै नेपाल आर्मी सशस्त्र प्रहरी पत्रकारहरू उपभोक्ता समितिका तपाईँको अध्यक्षज्यूहरू वडा अध्यक्षज्यूहरू स्वास्थ्य कर्मीहरू सबै र यो वाणिज्य उसका चाहिँ नि यो राखेर एउटा गठन गऱ्यौँ भने वडामा चाहिँ नि तपाईँ वडा अध्यक्षको नेतृत्वमा यसै गरी यो गठन गऱ्यौँ र हामीले विपद व्यवस्थापन कोषबाट चाहिँ नि एउटा वडालाई चाहिँ नि तपाईँको 10 लाखको चाहिँ नि दरले चाहिँ नि हामीले यो रकम चाहिँ नि तुरुन्तै वडामा चाहिँ नि तपाईँको चाहिँ नि हामीले निकासा गरेर त्यहाँबाट हामीले चाहिँ नि एउटा चाहिँ नि राहतको चाहिँ नि प्याकेज बनायौँ। त जस्तै तपाईँको चाहिँ नि के अरे 15 किलो चामल, 1 किलो आलु, 1 किलो प्याज, 2 किलो चिउरा, 1 लिटर तेल, 1 किलो दाल, नुन अनि 1 किलो चिनी र एउटा साबुन, यो गरेर 9 आइटम चाहिँ नि हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि तपाईँको जसले राहत पाउनु पर्ने छ उहाँहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि यो राहतको चाहिँ नि हामीले विभिन्न तपाईँको टोलमाबाट चाहिँ नि सङ्घ संस्थाबाट चाहिँ नि वितरण हामीले सोसल डिस्टेन्स पनि देख्न सक्छौँ। खाना पनि एकदम सिस्टमबाट खाइराख्नु भएको छ र अलि अगाडि बढ्दै जाउँ। मेरो साथमा मैले देखिसकेँ सन्तोष बुढाथोकी सर हुनुहुन्छ, तारकेश्वर युवा क्लबको अध्यक्ष। उहाँसँग पनि हामी आजको यो विशेष के कस्तो कार्यक्रमहरू भइराखेको छ त्यो सम्बन्धी हामी सोध्दैछौँ। नमस्ते सन्तोष सर। नमस्कार। तारकेश्वर युवा क्लब नामै अब काफी छ। अब यो तारकेश्वर युवा क्लब भन्ने बित्तिकै व्यक्तिहरूको मस्तिष्कमा अहिले के आइसक्यो भन्दा प्राकृतिक प्रकोप पर्ने बेलामा पनि तारकेश्वर युवा क्लब,
खेलकुदको विषयमा तारकेश्वर युवा क्लब र आज यो जुन स्वच्छ मनले मानवीय एउटा भावना जोडेको छ तारकेश्वर युवा क्लबले, यो भावना कहाँबाट आयो सर? अब यस्तो विषम परिस्थितिमा अहिले जुन महामारी फैलिरहेको अवस्थामा अब यहाँ विपन्न वर्ग, दैनिक मजदुरी गरेर खाने व्यक्तिहरू लगायत आर्थिक रूपमा कमजोरी, निकै चाहिँ आर्थिकको चपेटामा परेका व्यक्तिहरूलाई अब खान त पर्यो। त्यो हुनाले हामीले चाहिँ एउटा मानवताको हिसाबमा एउटा हाम्रो कर्तव्य, एउटा मानव भएर मानवलाई गर्ने सेवा चाहिँ हामीले त त्यो कहिले पनि बिर्सिनुहुन्न र त्यसमाथि पनि हामी चाहिँ एउटा सामाजिक कार्यमा चाहिँ हामी लागि परेका छौँ र लामो समयदेखि हामी सामाजिक कार्यहरू गर्दै पनि आइरहेका छौँ। भने यो समय त हाम्रो लागि अझ परीक्षाको घडी नै हो। भनेपछि यस्तो समयमा पनि हामी अब चुप लागेर बस्नु त मूर्खता कुरा हो। यद्यपि के थियो भन्दाखेरि अहिले चाहिँ अब जुन यो विश्व नै यो महामारीमा फैलिरहेको अवस्थामा गम्भीर समस्या के भन्दा हाम्रो चाहिँ एउटा डिस्टेन्स मेन्टेन गर्नुपर्ने, एउटा क्राउड भिड चाहिँ एउटा गर्न नहुने भन्ने जुन छ, अब त्यो अवस्थामा चाहिँ हामीलाई निकै एउटा चुनौतीपूर्ण कार्य नै हो यो। तसर्थ पनि हामीले चाहिँ नि जुन हाम्रो यस खुल्ला ठाउँ हामीले आजभन्दा 4 वर्ष अगाडिदेखि चाहिँ नि यस खुल्ला ठाउँ हामीले राख्नुपर्छ, यो कुनै पनि विपद आएको बेलामा यो ठाउँ हामीले उपयोग गर्न मिल्छ भन्ने हिसाबले हामीले यो ठाउँ चाहिँ हामीले पहिलादेखि नै एउटा तयार गरिराखेको अवस्था पनि थियो र आज चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको 100जना मान्छेलाई आज खानको लागि यो एउटा ठाउँ पनि यो हामीलाई चाहिँ नि यो एउटा बनेको छ। भन्दाखेरि अब यो समयमा जति पनि यस नागार्जुन नगरपालिका वडा नम्बर 10मा बस्न हुने त्यस वर्गको मान्छेहरूलाई हामी भोकै बस्न नपरोस् भनेर चाहिँ हामीले यो सञ्चालनमा ल्याएका छौँ। जस्तो यही क्रममा हाम्रो आत्मा मन मात्र भएर पनि हुँदैन, त्यसमा आर्थिकको पनि हरेक चिज पाटोहरू हुन्छ। जस्तो अहिले हामीले मिनिमम पनि 150 देखि 200 जनाको लागि चाहिँ तयारी गरेको अवस्था छ। यो यसको लागि आर्थिक सहयोगहरू पनि कहाँबाट चाहिँ कसरी जुटिरहेको छ? हामीले चाहिँ यो कार्य गर्नु अघि नै हाम्रा यस तारकेश्वर युवा क्लबलाई माया गर्नुहुने, हामीलाई आर्थिक रूपमा हामीलाई चाहिँ सहयोग गर्नुहुने यहाँका विभिन्न व्यक्तित्वहरूसँग हामीले पहिलो एक चरण हामीले सल्लाह नै गऱ्यौँ उहाँहरूसँग कि यस्तो समयमा यस किसिमको कार्य गर्दा कतिको उपयुक्त हुन्छ। यहाँका बुद्धिजीवी, समाजसेवी, राजनीतिक संयन्त्रका विभिन्न व्यक्तित्वहरू लगायत नागार्जुनका हाम्रो मेयरसँग हामीले यस विषयमा छलफल गरेर हामी अन्तिम निचोडमा पुगेर यो कार्य हामीले अगाडि बढाएका हौँ। यसमा हामीलाई सहयोग गर्ने सहयोगी दाताहरू हुनुहुन्छ जो हामीलाई हिजोको दिनमा पनि उहाँहरूले हामीलाई सहयोग गर्दै आउनुभएका थियो र यसको लागि पनि हामी ढुक्क छौँ कि हाम्रा सहयोगी दाताहरू र विभिन्न सङ्घ संस्थाहरूले हामीलाई विशेष रूपमा यस कार्यको लागि हामीलाई प्रोत्साहन गरिरहेको छ र त्यसले गर्दाखेरि हामी यो कार्य अगाडि बढाइरहेका हौँ। जस्तो एउटा अभियानको रूपमा लिनुपर्छ हामीले, जस्तो आज सुरुवाती हाम्रो वडा नम्बर 10बाट भएको छ। मलाई जहाँसम्म लाग्छ सिङ्गो अब नागार्जुनमा हामीले यो कार्यक्रम अभियान लिएर जान नसके पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। अब उठ्ने बेला आइसक्यो, अब जुट्ने बेला आइसक्यो हैन। एउटा आत्मीयता, एउटा भावना, एउटा साटासाट गरेर आफ्नो एउटा केही सहयोगी हातहरू बढाउने समय आइसकेको छ र यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सन्तोष बुढाथोकी सर, अहिलेको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ र पोजिटिभली सोचबाट अगाडि बढिराख्नु भएको छ। अब यो कार्यक्रम हामी 2-4 दिनमा मात्र सक्छौँ कि यो सहयोगी भावना हामी महिनौँ दिन लान सक्छौँ सर? हामीले यो जबसम्म लकडाउन र चाहिँ यो समस्या छ हामीले तबसम्म यसलाई चाहिँ निरन्तरता दिने भनेर हामीले चाहिँ एउटा जमर्को गरेका छौँ। अवश्य पनि हामी त्यस अन्तिम चरणसम्म हामीले यस कार्यलाई लिएर जाने हामीले सोच बनाएका छौँ। धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। मेरो साथमा हुनुहुन्छ नागार्जुन नगरपालिका वडा 10 का अध्यक्ष सुन्दर केसीज्यू, स्वागत छ सर हजुरलाई। नमस्ते। आज खाने कार्यक्रमहरू भइराखेको छ सर। जस्तो यो खाना खानको लागि कस्तो वर्गको व्यक्ति विशेषहरूलाई चाहिँ यहाँ खानाको व्यवस्था गरिएको छ सर? प्रश्न सोध्नुभएकोमा धन्यवाद। अब यहाँ खाना खुवाउनको लागि वास्तवमा हामीले जो एकदम आर्थिक अवस्था कमजोर भएका, त्यसै गरी दैनिक ज्यालादारी मजदुरी काम गरेर चाहिँ खानुपर्ने व्यक्तिहरूको लागि विशेष त हामीले खाना खाने व्यवस्था गरेका छौँ। यसमा विशेष हाम्रो चाहिँ तारकेश्वर युवा क्लबका भाइहरू र साथै वडाको सहयोगमा जुन अहिले यो काम हुँदैछ, यसले पक्कै पनि खाना पाइन भन्ने व्यक्तिहरूको लागि, खाना पुगेन भन्ने व्यक्तिहरूको लागि यसले ठुलो सहयोग गर्नेछ र त्यसै अनुरूप हामीले
वडामा जुन एउटा के अरे राहत कार्यक्रम पनि ल्याएका छौँ। त्यो राहत कार्यक्रम अन्तर्गत हामीले लगभग 600 परिवारलाई वितरण गरिसकेको अवस्था छ र यसले अहिलेको अवस्थामा छुटफुट कोही कसैको होला, अब चित्त बुझाइ कसैको बुझ्दैन तापनि हामीले सकभर सबैलाई समान हुने गरी हामीले यो अहिले के अरे यो राहत वितरण गरेका छौँ। यसै क्रममा यहाँ आजबाट जुन चाहिँ हाम्रो खाना खुवाउने जुन व्यवस्था छ यसले पक्कै पनि यस हाम्रो नागार्जुनमा यस चाहिँ एरियामा यस क्षेत्रमा एउटा नमुनाको रूपमा काम गर्नेछ र यसले राम्रो प्रतिफल दिनेछ भन्ने मलाई लागेको छ। र साथै म के भन्न चाहन्छु भने र यो एक किसिमको भने यो के अरे यसरी दिँदाखेरि हामीले सोसल डिस्टेन्स पनि कायम गरेका छौँ। सोसल डिस्टेन्स अन्तर्गत रहेर हामीले जुन आजको यो कार्यक्रममा अलिकति भिडभाड देखे तापनि भोलिदेखि यो टोटल्ली हाम्रो यो सिस्टममा जानेछ, त्यसमा चाहिँ नि हामी विश्वास व्यक्त गर्न चाहन्छौँ। वडाध्यक्षको भूमिका भनेको एउटा अभिभावकको भूमिका हो। अब जसरी हाम्रो यो वडाहरूमा जति पनि अहिले धेरैभन्दा धेरै निम्न वर्गको व्यक्ति विशेषहरू पनि धेरै नै देखिराखेका छौँ। अब सेकेन्ड स्टेप के चाल्दैछ त अब वडाको अब प्रतिनिधिको हिसाबबाट वडा अध्यक्षको एउटा माध्यमबाट हजुरले? अब सीमित बजेट राज्यले सीमित बजेट दिएको छ, त्यसले अब के अरे पूर्ण रूपमा हामीले वितरण गर्नलाई अलिकति गाह्रो पनि छ। जुन लकडाउनको अवधि यदि थपिएर गयो भने हामीलाई बजेटको पनि आवश्यक पर्ने कारणले गर्दा मैले वडाबाट जुन के अरे वडाको चाहिँ जनप्रतिनिधिको हैसियतले कसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर मैले वडाभित्र जसले यो राहत वितरण गर्न सहयोग गर्न सक्नुहुन्छ उहाँ वितरण गर्नलाई चाहिँ केही अब आर्थिक सहयोग अथवा चाहिँ के अरे सामग्रीहरू दिन सक्नुहुन्छ उहाँहरूलाई मैले आह्वान पनि गरेको छु। यसमा वडाभित्र तपाईँहरूले कतिसम्म सक्नुहुन्छ सहयोग गर्नुहोस् भनेर भनेको छु। उहाँहरूको सहयोगबाट बाँकी चाहिँ जो नपुगेका जुन के अरे आर्थिक अवस्था कमजोर भएका परिवारलाई हामी सहयोग गर्दै जानेछौँ। जस्तो हजुर एउटा मेरो बुझाइमा व्यक्तिगत एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, धेरै ठाउँमा हामीले पनि देखिरहेका छौँ। अब सुरुवातीदेखि दिनदेखिबाट यो जुन कोभिड-19को एउटा चाहिँ अहिले हामी सङ्क्रमणमा गुज्रिरहेको बेलामा यो क्षेत्रलाई कसरी चाहिँ अलि सुरक्षित बनाउने भन्ने हिसाबले हजुर लागिराख्नु भएको छ, त्यो सँगसँगै स्थानीयहरूको कस्तो साथ छ? अब यो महानगरसँग जोडिएको नगरपालिका र वडा पनि भएको कारणले गर्दा यहाँ धेरै एकदम सचेत नागरिकहरू बसोबास गर्ने क्षेत्र भएको हुनाले यहाँ एक त हाम्रा के अरे यहाँका दाजुभाइ दिदीबहिनीहरू पनि सचेत पनि छन् र हामी चाहिँ नि यो कसरी यो सङ्क्रमणबाट चाहिँ जोगिने कसरी चाहिँ हामी यो के अरे अवस्थाबाट चाहिँ के अरे हामी सेफ हुने भन्ने कुरामा र यस क्रममा मैले वडाबाट चाहिँ नि जस्तो बाहिरबाट आउने व्यक्तिहरू जो हुनुहुन्छ उहाँलाई निगरानी राख्ने, उहाँको स्वाब टेस्टको लागि चाहिँ नि हाम्रो स्वास्थ्य चौकी मार्फतबाट चाहिँ नि उहाँहरूलाई चाहिँ नि स्वाब टेस्ट गराउने र त्यसै क्रममा यहाँ विशेष त के छ भने अब यो के अरे ह्युमन टु ह्युमन चाहिँ नि यो एउटा चाहिँ के अरे कन्ट्याक्ट यो डिजिज भएको कारणले गर्दा यो डिस्टेन्समा चाहिँ नि बहुत केयर गर्नुपर्छ है भनेर हामीले अवेरनेस कार्यक्रम ल्याएर जुन माइकिङ गरेर जस्तो हाम्रो प्रहरी साथीहरूले पनि यसमा चाहिँ विशेष सहयोग गरेर यस एरियामा बढी से बढी चेतनामूलक कार्यक्रम लिएर आएर बढी जानकारी दिएर र कसरी यसबाट बच्ने, कसरी हामी चाहिँ यसबाट सेफ हुने, सङ्क्रमित नहुने भन्ने हिसाबमा चाहिँ हामी लागि परेका छौँ। यसतर्फ विशेष हामीले चासो दिएका छौँ। धन्यवाद सर। डिस्टेन्स कसरी भइरहेको छ सर? धन्यवाद सर। यो नागार्जुन 10 स्थित यो तारकेश्वर युवा क्लबले जुन एउटा आज यो विपन्न वर्गका व्यक्तिहरूलाई जो खाना खुवाउने एउटा यो अभियान ल्याएको छ यसको लागि यो सराहनीय काम छ। यसमा चाहिँ अब सोसल डिस्टेन्सको कुराहरू आउँछन्, अब यो लकडाउनको कुराहरू हरेक कुराहरू आउँछन्। यसलाई चाहिँ हामीले आज फर्स्ट दिन भएर अलिकति चाहिँ आज सबैजना मेयर साहबहरूदेखि लिएर चाहिँ यहाँको स्थानीय जनप्रतिनिधि सबैजना आउनु भएको छ। अलिकति चाहिँ भिडियो देखिन्छ, त्यही पनि हामीले यसलाई चाहिँ डिस्टेन्स मेन्टेन कायम राखेका छौँ र भोलिको दिनमा पक्कै पनि यसो हुँदैन भन्ने हामीलाई लागेको छ। त्यति धेरै व्यक्ति विशेषहरू त होइन, जस्तो खानाको लागि आफ्नो सोसल डिस्टेन्स बनाएर नि बसिराख्नु भएको छ। अब यो हजुरहरूको आज बिहान मात्र हुन्छ कि भरे पनि यो शान्ति सुरक्षाको लागि के छ यो कार्यक्रमहरू? यो खाना खुवाउने काम चाहिँ यो बिहानको मात्र छ र बिहानको उसमा चाहिँ हामीले चाहिँ सोसल डिस्टेन्स मेन्टेन कायम गरेर चाहिँ खाना खुवाउने कामहरू हामीले गरिराखेका छौँ र बेलुका चाहिँ जहाँसम्म लाग्छ यो खाना खाने काम छैन होला र अन्य उसमा चाहिँ हामी अत्र खटिएकै छौँ, हामी गरिराखेका छौँ। धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू। स्वागत छ सर हजुरलाई। धन्यवाद। के छ सर आज यो जुन खाना खुवाउने अभियानमा हजुरको पनि एउटा एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ, यो क्लबले गरेको यो अभियानप्रति हजुरको के छ सल्लाह सुझाव?
धन्यवाद। सर्वप्रथम त जुन यो तारकेश्वर युवा क्लबले जो वास्तविक अहिले कोरोना भाइरसले जुन किसिमले काम गरेर आय स्रोत नभएका व्यक्तिहरूलाई खानको लागि र उनीहरूको जीवन एउटा सञ्चार गर्नको लागि चाहिँ नि जुन बिहान बेलुका खाद्यान्नको रियल व्यक्तिहरूलाई राखेर खाने व्यवस्था गरेको छ। यसको लागि यो क्लबलाई धन्यवाद दिनुपर्छ र यस्ता कामहरू गर्नको लागि हामीले आफ्नो ठाउँबाट सक्ने सहयोग गरेर यस्तो कार्यक्रमलाई प्रोत्साहन र रियल जो खान नपाउने र असहजता भएका व्यक्तिहरूले पाउन् भन्ने उद्देश्यको लागि सपोर्ट हामी सबैले गर्नुपर्छ भन्ने भावनाले नै यो काम सुरु गरेका छौँ। धन्यवाद सर। थ्याङ्क यू। नमस्ते, स्वागत छ सर। नमस्कार। जस्तो आज यो जुन अभियान छ, अभियानमा हजुरको पनि एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। जुन यो तारकेश्वर युवा क्लबले गरेको यो कार्यक्रमप्रतिको हजुरको सल्लाह के छ, सुझावहरू? धन्यवाद। आज जुन यो तारकेश्वर युवा क्लबले यो खाना अप्ठ्यारो परेर खाना नपाइरहेका व्यक्तिहरूलाई जुन यो खाना खुवाउने कार्यक्रम ल्याएको छ, एकदम यो सराहनीय कार्य गरिरहनु भएको छ र यहाँ धेरैजनाले आज उपस्थित भएर यहाँ खाना खाइरहनु भएको छ र यसलाई यो लकडाउनको अवधि भरसम्म चाहिँ यसलाई निरन्तरता दिइरहने भन्ने कुरा छ। त्यसको लागि पनि अब हरेक क्षेत्र व्यक्तित्वहरूबाट यसको लागि सहयोग आइ पनि रहेछ र अझै आउने पनि छ र यसको लागि हामी हाम्रो वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म पनि यसलाई सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त पनि गर्न चाहन्छु र यो तारकेश्वर युवा क्लबले हरेक यस्तो विपदको बेलामा पहिला भूकम्प जाँदाखेरि होस् अथवा अहिलेको यस्तोमा उहाँहरूले एकदम राम्रो काम गरिरहनु भएको छ। नमस्ते सर। जस्तो आज यो अभियानमा बिहानदेखि नै हिजोबाट नै हामी यहाँ स्थल भ्रमणमै छौँ अहिले। अब अहिलेसम्ममा कतिजनालाई खाना खुवाइसक्यो सर? अहिलेसम्मको डाटामा हाम्रो जाँदाखेरि 55 जनाले आफ्नो खाना खाँदैछन्। अहिले लक्षित एरिया आज यो पहिलो दिन भएको हुनाले हामीले 150 जनादेखि 200 जनासम्मको भनेको छौँ। त्यसमा चाहिँ अब आवश्यकता अनुसार थपघट हुनुहुन्छ, त्यही अनुरूप चाहिँ चलिरहेको छ अहिले। यही क्रममा जस्तो अब सबैभन्दा अब अलिकति निमुखा व्यक्ति विशेषहरू अब हामीले कसरी चाहिँ गरिरहेको छौँ, कुपन सिस्टमबाट पनि गरिराखेको छ सर, होइन? अब यहाँ कोही बाहिरबाट व्यक्ति आउँदा खाना पाइन्छ कि पाइँदैन? होइन, हाम्रो प्राथमिकता नागार्जुन नगरपालिकाभित्रको 9 र 10 को प्रत्यक्ष न्यून आय भएको आजै कमाउने आजै किनेर खान पर्ने लक्षित वर्ग राज्यले जुन स्वीकृत गरेको छ त्यो पीडित पक्षको लागि सम्बोधन हुने तरिकाले यस तारकेश्वर युवा क्लब कार्य समितिबाट जुन समाज रूपान्तरणको लागि योगदानको लागि जुन एउटा कर्म गरिएको छ त्यो कर्म अनुरूप नै हामी राज्यलाई सानो टेवा दिनको लागि चाहिँ स्थानीय तहबाट चाहिँ क्लब लगायत विभिन्न समाजसेवीले समन्वय गरिरहेको अवस्था अहिले आजको दिनमा छ। जस्तो हाम्रो क्षेत्रबाट सम्पूर्ण हाम्रो नागार्जुन निवासीहरूले एउटा जुन सक्रियता देखाउनु भएको छ, जस्तो यो कार्यक्रमलाई अगाडि बढाउनको लागि तारकेश्वर युवा क्लबको पनि ठुलो भूमिका रहेको छ। यसमा चाहिँ हजुरको के छ राय सल्लाह सुझाव तारकेश्वर युवा क्लबप्रति? तारकेश्वर युवा क्लब जुन समाजमा स्थापना कालदेखि अब आजभन्दा 26 वर्ष अगाडिको पाटोमा जुन तरिकाले हामीले खेलकुदको लागि हामीभन्दा अग्रज मान्छेले सिटिजन फुटबल खेल्नको लागि खोलेको संस्था, त्यो संस्थामा 23 वर्षदेखि त मै भित्र फेरि यो क्लब घुमेता पनि अब हामीले नेतृत्व हस्तान्तरण हाम्रो कार्य समिति स्थानीयको अनुरूप समाज रूपान्तरण गर्नको लागि एउटै व्यक्तिले मात्रै अथवा एउटै टिमले मात्रै काम गरिरहनु हुँदैन। युवा पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भने जुन मेरो मनमा आशय आयो त्यो आशयलाई रूपान्तरण गर्नको लागि मैले युवाहरूलाई एउटा टिम तयार भयो। त्यो टिममा चाहिँ सन्तोष पुरा थियो कि अहिलेको कार्य समितिलाई हामीले जुन व्यवहार सम्पूर्ण आधिकारिक एउटा कार्य समिति पुनर्गठन गरिदियौँ। यो गरिसकेपछि भूकम्प होस्, खेलकुद होस्, स्वास्थ्य शिविर होस्, यस्ता रचनात्मक काम हो। अहिले चाहिँ कोरोना कहरमा जुन प्रकारको राज्यलाई भार परिरहेको छ त्यो भार न्यूनीकरण गर्नको लागि अहिलेको कार्य समितिले जुन प्रकारको रचनात्मक काम लियो त्यसमा होस्टेमा हैसो समन्वय तनमन धनबाट दिएर गरेको अवस्थामा म चाहिँ हाम्रो यस कार्य समितिलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै खाना पकाउनको लागि एउटा कुकको टिम छ, त्यस्तै गरेर यहाँ सिलबन्दी गरेर सूचित गर्नको लागि हाम्रो पिपिई लगाएको भोलिन्टियर्सहरू छन्, त्यस्तै गरेर बाहिर बसेर भोलिन्टियरहरू छन्, कुपन सिस्टम छ। त्यो सिस्टममा चलेर चाहिँ कि त एउटा लकडाउनको नीति नियममा रहेर खान नपाउने र अप्ठ्यारो परेको
जुन नेपाली जनको लागि चाहिँ रचनात्मक काम गरेको म त कार्य समिति तथा नागार्जुन नगरपालिका अथवा देशैभरि रहेको स्थानीय तहको अझ नेपालमा धेरै धनाढ्यहरू छन्। ती धनाढ्यहरूले सामाजिक रूपान्तरणको राज्यलाई अप्ठ्यारो परेको बेलामा यस्तै रचनात्मक काम गर्नुपर्छ। जनप्रतिनिधिले आफ्नो ठाउँमा जस्तै बाटोमा अलपत्र परिरहेका छन्, ती अलपत्र परेकोलाई सूचित गर्ने, जुन सुरक्षाका निकाय भनौँ राज्यको अङ्गहरू सक्रिय हुने, सक्रिय भएर उनीहरूलाई सूचित गरेर स्थानीय तहमा यहाँ भाडामा बसेको छ, गाह्रो छ, राज्यको एउटा अनुदानको रूपमा स्थानीय तहमा पैसा गएको छ, यहीँ भएको मान्छेलाई सुरक्षित तरिकाले सूचित गरेर स्थानीय तहबाट आफ्नो जन्मथलो थाकथलोमा पुर्याउनको लागि राज्यले गर्दै तमाम नेपालीले चाहिँ जोखिमपूर्ण अवस्थामा आफ्नो घरमा मात्रै बस्ने अनि आफू नै सुरक्षित हुने, परिवारले सुरक्षित हुने, समाजमा यस्तो रूपान्तरण काम गर्नुपर्छ भन्ने आशय राख्नु। कार्यक्रमहरूको सेड्युल के छ आज? हाम्रो यस नागार्जुन 10 मा तपाईँको खाना रेन्टमा बस्नेहरू प्राय मान्छेहरू खान नपा भोकै बस्नेहरूलाई हामी सबै तारकेश्वरका दाजुभाइ सबै मिलेर एउटा राम्रो खाना खुवाएर राम्रो कार्यक्रम गरिरहेछौँ। अनि यो बिहानदेखि पनि हाम्रो यो खाना खाने अभियान एकदमै सुरुदेखि नै लागिरहेको छ। अहिलेसम्म कतिजनालाई खाना खुवाइसक्यो? अहिलेसम्म आज हाम्रो यो पहिलो दिन हो खाना खुवाउने। हामीले चाहिँ बिहान एक टाइम खाने भनेर निर्णय गरेका छौँ र अहिलेसम्म चाहिँ अझै मान्छेहरू आउने क्रम पनि जारी छ। आज हामीले 2 सिफ्ट राखेका थियौँ, अहिले पनि आइरहनु भएको छ उहाँहरू। अहिलेसम्म चाहिँ हामीले 150 जना जति चाहिँ हाम्रो खुवाइयो। अनि भोलि सेम यही टाइममा हुन्छ कि के छ? भोलि योभन्दा अलिकति 9 र एउटा सिफ्ट चाहिँ 9 बजे, अर्को सिफ्ट चाहिँ 10 बजे गर्ने हामीले सोचेका छौँ। जस्तो यो खानपिनको क्रममा प्रायः अब भिडभाड बेसी नहोस् भनेर सोसल डिस्टेन्स पनि राम्रै तरिकाले गरिराखेको रहेछ। जस्तो यो जुन यो अभियानको निम्ति जुन वडा कार्यालयहरूबाट पनि कतिको सरसहयोगहरू छ, किन भन्दाखेरि यो क्लबले मात्र गरेर सम्भव छैन, यसमा आर्थिक हिसाबबाट यसमा के छ सहयोगी दाताहरूको? हामीलाई सहयोग चाहिँ हामीले वडाबाट अब यो अनुमति चाहिँ हामीले लिएका छौँ। वडाले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ र स्थानीय जनप्रतिनिधिहरूबाट पनि हामीलाई चाहिँ सहयोग छ। सबैजनाले राम्रो काम गर्नुभएको छ, राम्रो गर्नुहोस् भनेर हामीलाई चाहिँ भन्नुभएको छ। तारकेश्वर क्लबलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद। अहिले मेरो साथमा हुनुहुन्छ स्विस्टार सहकारीका संस्थापक अध्यक्षजी हुनुहुन्छ। नमस्ते, स्वागत छ सर। हजुर नमस्ते। नमस्ते। अनि आज यो जुन खाना खुवाउने अभियान चलिराखेको छ, यसमा हाम्रो स्विस्टार बचत तथा ऋण सहकारी संस्थाको पनि ठुलो योगदान छ हैन? विगतमा पनि धेरै यस्ता अब समयहरूमा पनि धेरै सहयोग गर्दै आइराखेको संस्था पनि हो र आज तारकेश्वर युवा क्लबले गरेको यो कार्यप्रति हजुरहरूको के छ राय, सल्लाह सुझाव छ? तारकेश्वर युवा क्लब चाहिँ नि एउटा असाध्य सशक्त सक्रिय क्लबमा गनिन्छ अहिले र यो धेरै वर्ष अगाडि मलाई लाग्छ 40-42 सालतिर हामीले चाहिँ स्थापना गरेका हौँ। त्यो संस्थापकहरू मध्येमा एकजना म पनि हुँ र यसको संस्थापक हाम्रो पहिलाको गाउँ पञ्चायत अध्यक्ष हुनुहुन्थ्यो होमविक्रम थापा, देवचन्द्र केसी लगायत अन्य साथीहरू मार्फत चाहिँ नि युवाहरूलाई चाहिँ समेट्नु पर्यो, युवाहरूलाई चाहिँ केही न केही गर्नु पर्यो र यसमा चाहिँ युवाहरूलाई चाहिँ नि सशक्तिकरण गर्ने हिसाबमा यो तारकेश्वर युवा क्लब चाहिँ जन्माएको हो र तत्कालीन अवस्थामा म यो तारकेश्वर महादेव मन्दिरको चाहिँ नि निर्माण समितिको अध्यक्ष थिएँ। 36 सालको कुरा हो यो। त्यही उसमा चाहिँ जुन अहिले तारकेश्वर युवा क्लबले चलिरहेको त्यो जुन लोगो छ त्यो मैले बनाएको लोगो हजुर। त्यो लोगो यति प्रख्यात छ अहिले तारकेश्वर महादेव मन्दिरले पनि त्यही प्रयोग गर्छ, तारकेश्वर युवा क्लबले पनि त्यही प्रयोग गर्छ र म चाहिँ आज यो यति सक्रिय रूपमा यो संस्था तारकेश्वर युवा क्लबलाई देख्दाखेरि असाध्यै प्रसन्न छु, असाध्यै खुसी लागेको छ कि अहिले समसामयिक अहिलेको यो कोभिड-19ले त्यो सङ्कट घडीमा पनि यो क्लबले चाहिँ नै दिन दुखीहरूलाई जो भाडामा बसेका छन्, खान पाएको छैनन्, कैयौँदेखि लकडाउनमा परेको छन्, त्यसको केही न केही राहत गर्ने काममा चाहिँ नि सक्रिय भएर लागेको छ। त्यसमा हरेकले चाहिँ सहयोग गर्ने हो। अब दिनको 200 जना जति चाहिँ नि यसमा खाना खुवाउने चाहिँ उहाँहरूको छ, प्रोग्राम छ र एक दिनको खानाको मैले डोनेसन गरेको छु। हाम्रो स्विस्टार सहकारीले पनि यसमा ठुलो रोल खेल्दैछ
हाम्रो अध्यक्षजीले पनि यसमा ठुलो सहयोग गरिनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ अत्यन्त राम्रो छ। यो अहिले जुन आयोजना गर्यो यो मानवीय एउटा सेवा हो। मानवको लागि चाहिँ गर्नुपर्ने, मानवले हुनेले दिने हो। यो के भनेदेखि तपाईँको कमाएर कसैलाई पुग्दैन, आफूले लिएर केही जाने होइन, तर आफूसँग भएको केही न केही चाहिँ बाँड्नु सक्यो भनेदेखि पुण्य पनि कमाइन्छ, सेवा पनि हुन्छ र आफूलाई सन्तुष्टि हुन्छ। सबभन्दा ठुलो कुरा सन्तुष्टि हो, आत्मसन्तुष्टि नै सेवा हो होइन। त्यसले गर्दाखेरि चाहिँ नि हामीले यस्तो कुराहरूमा कन्जुसाइ गर्नुहुन्न। हाम्रो एक त हिन्दूहरूको एउटा भावना कस्तो हुन्छ भनेदेखि कसैको दुःख देख्न नचाहने, दुःख देख्न सक्दैन, केही न केही गरिहालौँ भन्ने हुन्छ। त्यस्तो अवस्थामा यो जमातलाई, यहाँका हुने खाने मान्छेहरूलाई पनि यसमा समेटेर यो युवा क्लब हाम्रो सन्तोष बुढाथोकी भाइले चाहिँ प्रयत्न गर्नुभएको छ। ज्यादै सराहनीय छ यो कुरो। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। हस्, थ्याङ्क यू सो मच सर। हजुर